त्यो मेरो बिहा न ताको बुवाले बिहा रे शर्म लाग्दैन भन्ने छोरीले भनि हेर्नु छोराछोरी त्यही भन्दछन् सब छोराछोरी हुँदछन् हेर्नु बुवा छैन हामी केयर पढाउला मम्मी क शरमला भन्छन् जसरी पनि त्यसले आज मेरो पोइ फँसे के चार पाँच बोइले भएको छ आज फँसे के त्यसले फँसेपछि जसरी पनि आम पोइ श्रीमान घर ल्याउने अब कसरी हुन्छ अब उजुरी पुवाजुरी सब हरेर अब घर ल्याउने हो त्यसले आज देउरा त लाग्ने अझ जेठकै पहिला आउने हो त त्यो त्यस्तो गरेपछि आज त्यो छोडेको भात जस्तो हेर्नु म ल्याउन चाहँदैन अर्का गुमा आमा घर घर म कस्न चाहँदै चाहँदैन म सस्तो आमा श्रीमान छ त्यस्तै मैले ल्याउनु चाहेको छ त्यो अर्काको गु हो अर्का गु मेरो हडमा टाल्नु म चाहेको छैन मेरो छोरा छन् छोरी छन् सब पुरा छ मेरो सबै कम केही छैन हेर्नु छ आज भनेपछि त्यसले बल्लै बल्लै टालियो कि हेर्नु अर्काकी श्रीमती छ एक त 22 जना त लागेछ हेर्नु त्यो 22 जना लागे आज बल्लै लाटो पाइकन बल्ल इन्डिया गइकन टालिएछ हेर्नु मेरो पहिले त यहाँ घर गइकन बिहारकन त लिएको होइन त अहिले मेरो पहिले मन पऱ्यो भने त्यसले यस्तो चालु केटी हो यो योसँग नलाग यो त चालु केटी हो लाग्नु हुँदैन भनेपछि हल्का हल्का भिडियोमा फोन गरे कि भिडियो कल गरे कि कहाँ त्यस्तो छैन भन्ने विश्वास भयो हेर्नु लिँदैन भन्ने विश्वास भयो हेर्नु पहिला हेर्नु भनिसकेपछि अहिले देउरा हात लागि अक्का देउरा हात लागि अक्का 3 जना देउरा हात लागि एक मेरो माइती हात लागि हेर्नु एक अर्को हात लागि हेर्नु 4 जना भयो 5 जना आज लास्ट त्यो सब अम्काएर लास्ट मेरो पुगे खोराउँदो फाली त्यसले जसरी पनि अब त्यसले अर्कासँग लागि अर्कासँग देउरसँग लागि अक्का देउरसँग लागि अक्का देउरसँग लागि इष्ट हात लागि मिष्ट हब्बा त लागि हेर्नु लागेपछि लास्ट मेरो पुगे खोराउँदो फाली के त्यही रन्डीले फालेपछि आज फाली हेर्नु आज लटपटेर लिके ऊ त अम्के नि त आज अर्को हात लागि छोडी अर्को हात लागि छोडी अर्को हात लागि छोडी 4-5 जना हात लागि हेर्नु पहिले पनि 3-4 भयो कि हेर्नु 3-4 पहिले भयो अनि पोइ तल बम्बई छ घर बसेकी छ भनेपछि अर्को हात लाग्ने पैसा माग्ने अर्को हात पैसा लाग्ने माग्ने अब त्यो केटा खेलाउने हालियो के अब त्यो लाटाले त थाहा पाएन यस्तरी थाहा भएन के भन हामीले भनेको होइन त्यो कालो त्यसँग लाग्नु हुँदैन त्यसँग फोन हामी साली भए पनि फोन त हान्नु मिल्यो नि त राम्रोसँग फोन हान्नु पऱ्यो नराम्रोसँग किन हान्नु पऱ्यो न दर्शकहरू यति बेला हामी कालीकोट जिल्लाको नररीनाथ गाउँपालिका वडा नम्बर 8 को यो लालु भन्ने ठाउँमा आएका छौँ। तपाईँले क्यामेराको फ्रेममा देखिरहनु भएको छ एकजना आमा हुनुहुन्छ, उहाँलाई उहाँकै श्रीमानले अहिले 48 वर्षको पुग्नुभयो तर अर्कै महिला लिएर चाहिँ फरान हुनुभएको छ। अहिले 2 छोरा र 2 छोरी सहित बुवाको खोजी र श्रीमती आफ्नो श्रीमानको खोजीमा हामी कालीकोटसम्म आइपुगेका छौँ र आज हामी जस्तो कि उहाँ भारतको गढवाल भन्ने ठाउँमा काम गर्नुहुन्थ्यो धेरै वर्ष यता, तर छोराको उपचारका लागि त्यहाँ पुग्नुभएकी उहाँ आमालाई जुन उहाँको श्रीमान हुनुहुन्छ जुलुम विष्ट उहाँले 40 वर्षीय महिलालाई लिएर चाहिँ फरार हुनुभयो भन्दै चाहिँ मिडियामा उपस्थित हुनुभएको छ। आज हामी उहाँसँग यस विषयमा कुराकानी गर्छौँ कालीकोटको लालुबाट। सम्पूर्ण दर्शकहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। स्वागत छ आमा। खासमा के भएको हजुरको? के भयो त्यस्तै उपचारमा आ भन्ने बोलाएको थियो हजुर, त जान त अक्कै श्रीमती लिएर रहेछ। भनेपछि तपाईँ नेपालबाट उपचारका लागि चाहिँ छोरालाई लिएर चाहिँ भारत जानुभयो, तर त्योभन्दा पहिला नै अर्को श्रीमती राखेर उहाँ बस्नु भएको रहेछ। अर्को श्रीमती राखी बसिरहेछन्, गए चाहिँ अझै थारिम दाएको कम्बरमा हजुर थारिम दाएको अझै फोनहरू बोला नि त म यहाँ छाउनु भने त छिटो आउनु नि हामी भोकले भोक लागिसकेको छ भनी बोला नि त त्यही अक्की श्रीमती मुल्ला कमरा लुकाई रहेछ। नेपालबाट आउने कुरा थाहा पाइसक्यो भन्दा पश्चात चाहिँ उहाँले चाहिँ अर्को श्रीमतीलाई चाहिँ अर्को कोठामा सार्नुभयो हजुर, अर्को कोठामा सार्नुभयो। पछि 2 बजे हामी पुगेपछि भोक लागेको हजुर, पानी आउँदै हेर्नु पछि आउँदै खाना बनाउनु लाग्यो त्यो केही चुप डेलो उगाड्ने त्यो ठ्याक्क ताला खोलिकन भागिसकेका छन् हजुर। पछि भोलिको 1 बजीको काहीँ पनि नआइ हेर्नु यो मान्छे कहाँ गयो के भयो अक्का ठाउँमा कहीँ रक्सी एक मरे के भयो कि भन्ने अब 2 महिनासम्म खोजेस भयो सुतेपछि तपाईँ यहाँदेखि भारत जानुभयो, भारत गढवालमा श्रीमानको जहाँ बस्नुहुन्थ्यो त्यहाँ बसिसक्यो भन्दा पश्चात भोलिपल्टसम्म श्रीमान आइदिनु भएन? न भोलिका 1 बजे आउँदै भोलिका 6 बजे उज्यालो 7 बजे उज्यालो भइसकेपछि सोरान पठाएँ बजारमा हजुर। आज पानी आएको छ अब बजार पनि नखोल्ने भए दोकान जा त बाबु भनेर पठाएपछि पर कहीँ नआइ अरे देखिनु भएन
पर ऊ दोकान खोले छैन पर अन्तरी गइकन बसी फोन अद्दा बुवा पर भन खानु खाने गएर भन्न ल अहिले म खाना खाँदैन तर माछा खाऊ भने बुवाले भन्नु भनिसक्यो दुई माछालाई खानासाना खायौँ खानासाना खाइकन भयो छोरो छदमा गयो म ऊ परबाट बसेँ यहाँ फत्ता आउँदा देखेँ मैले अब बुवा कहाँबाट आउनुभयो देखेँ कि त आउँदै तैँले कहाँबाट आउनुभयो देखि अन्त को जाने माथिबाट आउनुभयो बाटो त तल छ आउने मेन बाटो अब माथि त आउनुभयो कहाँ देखेन देखेँ तल होटल जानुभयो भनौँ अन्त म खर त्यहाँ भित्त गएँ कम्मर छन् भने जान्दा कहीँ नै पहिला त अनि कम्मर त्यो होटलले खाना लिकन तिमी फत्त भित्त पाइदिएको छोराले दिएको छ अर्को रुममा जानुभयो जहाँ कान्छी श्रीमती राख्नु भएको थियो हजुर त्यहीँ जानु देखेँ दिएको छोराले मम्मी मम्मी देख्नुभयो क्या भनौँ नाइ भने ए तल होटल दिई त्यही कोठा कम्मरमा पस्दा देखेँ मैले भनौँ भनिसकेपछि अन्त म के अनि एक मेरो देउर पढ्ने छ कि छिया पढेर के भने कान्छौ आज त म दाजुमा देखेको कि भने नाइ देखियो भने अघि पढाउने फोन त देखेको अहिले त कहीँ देखेन भने माथि ए कम्मर पर्छ देखे त्यहाँ को छ र त्यहाँ को किन पर्छ जा त भने यो जान्दा त भित्त दुई बात दारे क्यार त भएको छु यस्तो यस्तो छ भने त क्यान अब छोम्ने हो सिधै कालको लिने उइसल बोलाउने हो अब परमा पाइसकेपछि अब ऊमा ताला लगायो भने ताला गयो ताला लगाइसकेपछि देशी भएर खेडिया त्यसखेरि त के भने मरेपछि भोलि जिम्मा लिने हो क्यान नेपाली सब मर्छ तिमी अक्का कोठामा मरे भित्त भने भनिसके सब खेडियो ती खेडिन त आउँदै खोलेर आम्मा कम्मर नि उइकन उइकन अक्का कम्मर लिइसके छोपिसकेपछि हामीले साथ दिने मान्छे कोही भएन त्यहीँ चारजनाको आउँदै छेप्प छेप्प छेप्किकन म त्यो छेप्किकन पछाडि डगो डगो बाह्य क्यान्ने त्यहाँबाट भाग्नुभयो उहाँ चाहिँ सम्पर्कमा फेरि आउनु भएको सम्पर्कमा फेरि नाइ अनि उइकन उइकन दुई दिनसम्म उसले पनि हेर्नु एक रात तपाईँले थाहा पाउनुभयो भन्ने कुराहरू थाहा पाइसक्यो भन्दा पछि नै उहाँ भाग्नुभयो छो म अब भागेँ भागेँ अब म बस्दै बस्दैन भनेपछि त के गर्नु नि यहाँ उहाँ चाहिँ अब त्यो दिनबाट भाग्नु भएको अहिलेसम्म आउनु भएको छैन नै के छ उहाँको चाहिँ घरमा को हुनुहुन्छ हजुरको यहाँ घरमा हजुर घरमा उ चार केटाकेटी म चारवटा केटाकेटी छन् हजुर हुनुहुन्छ हजुर कति वर्षको हुनुभयो 43 वर्ष त्रिचालिस वर्ष हुनुभयो होइन अनि जस्तो कि श्रीमानसँग चाहिँ अहिले हजुरले बिहे गरेको झन्डै कति वर्ष भयो मेरो हजुर मेरो अहिले 22 वर्ष छोरी भाइ हजुर अनि 24 वर्ष भयो अहिले बिहा 24 वर्षदेखि तपाईँहरू साथमा हुनुहुन्थ्यो उहाँ त हजुरको श्रीमान जुन जबल विष्ट भन्नुभयो नि उहाँ पनि कति वर्षदेखि त्यहाँ भारतमा काम गर्दै आउनु भएको थियो भारतले काम गरेर त्यही ठाउँमा अहिले 7 वर्ष भयो हजुर अन्तरी अन्तरी होला त अहिले 25 वर्ष भयो यताउता जानु 25 वर्षदेखि भारतमा जानुहुन्थ्यो आउनुहुन्थ्यो र अहिले चाहिँ गढुवालमा चाहिँ 7 वर्षदेखि निरन्तर काम गर्नुहुन्थ्यो 7 वर्ष भयो जस्तो कि त्यो महिलाको विषय हजुरले गर्नुभयो महिलाको घर चाहिँ कहाँ महिलाको घर अछाम अछाम हो नाम थाहा छ हजुरले नाम थाहा छ के नामको महिला हो महिला पार्वती बोहरा पार्वती बोहरा अनि हजुरको श्रीमानले पार्वती बोहरालाई नेपालबाटै भगाएर लिनुभयो या हजुरले चाहिँ भारतमै उहाँले भगाउनु भएको तिनै कैलाली पहिलोमा छि त्यहाँ त गइदियो ए कैलाली यहाँ चाहिँ बोहराको श्रीमती बनेर चाहिँ यहाँ बसेकी थिइन् र अहिले चाहिँ पछिल्लो समय चाहिँ हजुरको श्रीमानसँग चाहिँ उन ठाउँ गए त्यहाँ गएर तपाईँ गएको थाहा पाइसक्यो भन्दा पछाडि त्यो ठाउँ छोडेर उनीहरू भागे दुवै भागे के छ अहिले पछिल्लो अवस्था के छ तपाईँ चाहिँ भारतमा एक्लो पनि पर्नुभयो होला होइन एक त छोरालाई अपरेसनका लागि उपचारका लागि लिएर जानुभएको श्रीमानले अब त्यस्तो गरिदिए भन्दा पछि अब त्यो पीडा भन्ने कुराहरू चाहिँ अब हामीले सोच्दै नसक्ने पीडा छ तपाईँमाथि कति चाहिँ आयो होला होइन के छ तपाईँले प्रहरी रूपमा उजुरी अथवा कानुन रूपमा तपाईँ प्रहरी कहाँ जानुभयो कि जानु भएन अब पुग्ला अब पुग्ने हो भर्खर आउनुभयो अब भर्खर आएँ अब पुग्नु पर्यो जानुहुन्छ नि होइन के छ श्रीमानले फोन गर्नुहुन्छ कि गर्नुहुन्न हजुर अहिलेसम्म गर्नु भएको छैन त्यही दिँदै नै फोन पनि छैन केही कन्ट्याक्ट केही छैन के छ जस्तो कि यो महिलाको विषयमा अब हाम्रो कुराकानी भइरहेको थियो होइन त्यो महिला पहिल्यैदेखि नै भारतमै बस्थिन् कि या नेपालबाट गएको नेपालमा छि नेपाली गएको नेपालबाट जानुभयो उहाँ तर त्यसले जलपटेको हेर्नु हजुर जलपटेकन त्यसले बल्लै गयो कि हो क्या त्यो श्रीमानले चाहिँ चाहिँ फकाएर चाहिँ महिला बल्ल चाहिँ पछाडि लागेको हो बल्लै पछाडि लागे हो क्या त्यो भनेपछि महिलाको दोष छैन भन्न खोज्नु भयो हजुरले नाइ नाइ मेरो श्रीमानको दोष छैन के त्यो बल्लै गयो कि हो त यहाँ नेपाल त गएन त भारत गयो त मेरो श्रीमान त हात लिएको होइन त त्यो भनेपछि महिलाले तपाईँको श्रीमानलाई फकाएर लियो फकाएर लियो बिसोरी बनाए के गरी पागलै बनाए
के छ अब तपाईँको जस्तो कि अब दुईवटा छोरा दुईवटा छोरीहरू हुनुहुन्छ श्रीमान, अब झन्डै झन्डै अब यो अहिले चाहिँ 7-8 दिनदेखि चाहिँ सम्पर्क बिर्नुहुन्छ, तपाईँको के चाहना छ यदि तपाईँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ अथवा तपाईँ चाहिँ बोलिरहेको आवाज चाहिँ सुन्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ श्रीमानलाई? श्रीमान घर फर्काउने, त्यसको बिचलिङ गर्ने के अर्काको श्रीमान किन टालिनु पर्यो बल्ल बल्ल? अधिराज्यबाट त अरू केटा हुँदैन नि उल्फा, आज छोरा देख्दै छोरी देख्दै त्यो बल्लै जानुपर्ने केटाहरू केटाहरू त्यही हो बल्लै रिग्दा कटाउनु आङ्लाले त्यही केटाहरू भन्नु भने जबरजस्ती श्रीमानलाई चाहिँ अब छोरा छोरी तपाईँ अब जे जस्तो भए पनि होइन अब चाहिँ हामी चाहिँ सम्झिरहेका छौँ अथवा तपाईँले माया गर्नुहुन्छ नि अब उहाँले अर्को श्रीमती ल्याउनु भयो तर पनि चाहिँ यदि उसलाई छोडेर आउन चाहनुहुन्छ भने तपाईँ चाहिँ अप्नाउन चाहनुहुन्छ श्रीमानलाई छोडिकन आएपछि मान्नुपऱ्यो हाम्रो सत्तसितिर विवाह गरे हो कि होइन? हजुर त्यो त बल्ल बिचमा त टाढियो हो त नि आइकन विवाह गरिकन लिएको त होइन त त्यो त उहाँ भारत छ ऊ नेपाल छ गयो त बल्लै त्यो कहाँ छ भने खोजी गयो नि त अर्काको श्रीमान आमा श्रीमान तितो मेरो श्रीमान महल त के के ठ मिडियाले बोलाएर घर ल्याइदिने आमा श्रीमान घर राख्ने अब मिडियाले त बोलाउने काम त होइन प्रहरी प्रशासनले यदि खोजी कार्य गर्छ मिडियाले पनि एउटा समन्वय गरेर चाहिँ कहाँ छन् के छन् कता छन् होइन एउटा चाहिँ प्रयास चाहिँ हामी गरिदिने हो होइन त्यसभन्दा पछि तपाईँको समस्याहरूलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ त्योतर्फ हामी लाग्दिने हो मिडियाले खोजेर ल्याउँदैन पक्कै पनि तपाईँले चाहिँ जुन एउटा आशा भरोसा राखेर हामी कहाँ आउनु भएको छ एकदमै तपाईँको त्यो आशा भरोसा निराशामा परिणत नहोस् भन्ने शुभकामना दिन्छौँ। समय दिनुभयो आमा हजुरलाई धेरै धेरै धन्यवाद। दर्शकहरू हामी कालीकोट जिल्लाको नररीनाथ गाउँपालिका वडा नम्बर 8 यो लालुबाट प्रत्यक्ष रूपमा तपाईँहरूसँग जोडिएका छौँ। आज हामीले चाहिँ जुन 48 वर्षका वृद्धले 40 वर्षीय परस्त्रीलाई चाहिँ भगाएर आफ्नो श्रीमती र दुई छोरा अनि दुईवटा छोरीलाई जुन विवाह गर्न लायक भइसक्नुभएकी छ उहाँलाई चाहिँ अल्पत्र अवस्थामा पारेर चाहिँ अहिले चाहिँ उहाँ फरार हुनुभएको छ। कृपया कसैले कहीँ कतै यो फोटो यदि देख्नुभयो भने तपाईँले चाहिँ तुरुन्त हामीलाई या उहाँको आफन्तको सम्पर्कमा चाहिँ हजुरले सम्पर्क गरिदिनुहुनेछ भन्ने आशा पनि छ। विष्ट अत्याधिक रूपमा जीवन विष्ट भनेर हजुरलाई चिन्नुहुन्छ धेरैजनाले कालीकोटको मानिसहरूले। कृपया तपाईँ पनि प्रत्यक्ष रूपमा यो भिडियो हेर्दै हुनुहुन्छ भने जसरी हुन्छ चाँडोभन्दा चाँडो हाम्रो कन्ट्याक्टमा आउने कोसिस गरिदिनुहोला। तपाईँको श्रीमती तपाईँको छोरा र तपाईँकी छोरीहरू चाहिँ तपाईँको बाटो पर्खेर बसेका छन् र अहिले उहाँहरूको घरमा जुन तपाईँले कमाइ गरेर पठाउनुहुन्थ्यो जुन मेहनत गरेर पठाउनुहुन्थ्यो त्यो अहिले चाहिँ उहाँहरू जुन आय आर्थिक स्थिति चाहिँ उत्पादन गर्न सक्ने चाहिँ अवस्था रहेन। अहिले चाहिँ तपाईँका छोरा छोरी श्रीमती सबै रोइरहेका छन् तपाईँको बाटो पर्खेर र हामी तपाईँलाई चाहिँ चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु होला। परिवारको चाहिँ लाई सम्पर्क गरेर चाहिँ परिवारमा भएको समस्याहरूलाई निराकरण गरिदिनुहुनेछ भन्ने आशासहित अहिलेको यो बसाइबाट म दीपक रावल पनि बिदा हुन चाहन्छु। सबैलाई नमस्कार।